अफगानिस्तान को काबुल बम आक्रमण में ज्यान गुमाएका आफन्त तथा घाइतेहरूले सोमबार काठमाडौंमा पत्रकार सम्मेलन गरी आफूहरूलाई क्षतिपूर्ति दिलाउन सरकारले आवश्यक पहल नगरेको गुनासो गरेका छन्। अफगानिस्तानमा जस्तो ठाउँमा ड्युटीकै अवस्थामा मृत्यु हुँदा क्षतिपूर्ति के $30,000 मात्र पाउने एउटा व्यक्तिका परिवारहरूले अफगानिस्तान स्थित क्यानाडा एम्बेसीको सुरक्षामा हामी खटेको र मृत्युको ड्युटीको अवस्थामा मृत्यु भएको हुँदाखेरि क्यानाडा सरकारसँग कुनै लिखित हाम्रो सम्झौता नभए पनि मानवताको आधारले क्यानाडा सरकारले पनि हेर्नुपर्छ र नेपाल सरकारले पनि अहिलेसम्म तिन महिनासम्म केही पनि गर्न सकेको छ। सानाका बच्चाहरू टुहुरा भएका छन्, आँखाभरि दुईवटा आँखाभरि आँसु लिएर बसेका छन्। हामी 13 जना दिदीबहिनीहरूको सिन्दुर कुचिएको छ। तपाईँको घरमा पनि यस्तै भएको भए तपाईँ यसरी नै नतमस्तक भएर हेर्नुहुन्थ्यो परराष्ट्र मन्त्रीज्यू? बम आक्रमणमा परि ज्यान गुमाएका परिवारलाई काबुल स्थित ब्रिटिस कम्पनी साब्रा इन्टरनेसनलले $30,000 दरले क्षतिपूर्ति दिइसकेको छ। साब्रा इन्टरनेसनलका सुरक्षा गार्डका रूपमा कार्यरत नेपालीहरू कामका लागि कम्पनीबाट क्यानेडियन दूतावास जाने क्रममा गत असार 6 गते आत्मघाती बम आक्रमणमा परेका थिए। बम आक्रमणमा 12 जना नेपालीको मृत्यु भएको थियो भने 7 जना घाइते भएका थिए। रातोपाटी.com